केरा खेतीको उत्पत्ति र विस्तार। केराको उत्पत्ति दक्षिण पूर्वी एसियाको इन्डोनेसिया मलेसिया क्षेत्रदेखि उत्तर अस्ट्रेलिया बिचको क्षेत्रमा भएको मानिन्छ। भूमध्य सागरीय क्षेत्रमा ईसापूर्व 300 मात्र केरा पत्ता लागेको थियो भने युरोपमा 10 शताब्दीमा पुर्याइयो। 16 शताब्दीतिर पोर्चुगिजहरूले पश्चिम अफ्रिका दक्षिण अमेरिकामा पुर्याएका थिए। अहिले संसारकै गरम र आर्द्र हावा पनि भएको क्षेत्रमा केरा खेती गरेको पाइन्छ। यो क्षेत्र भूमध्य रेखादेखि 30 उत्तर र 30 दक्षिण अक्षांशभित्र क्षेत्रमा पर्दछ। अहिले खेती गरिने क्षेत्रको आधारमा अङ्गुर सुन्तला जात फलफुल र स्याउपछि चौथो फलको रूपमा केरा खेती रहेको छ। विश्वमा 132 देशमा केराको खेती हुन्छ। विश्वमा केराको उत्पादन 280 लाख मेट्रिक टन प्रति वर्ष रहेको अनुमान गरिएको छ। विश्वमा उत्पादन गरिने केरामध्ये दक्षिण अफ्रिकामा अमेरिकामा 65% र एसियामा 27% र अफ्रिकामा 7% उत्पादन हुने गरेको छ। दक्षिण अफ्रिकामा ब्राजिलले सबभन्दा बढी केरा उत्पादन गर्दछ। विश्वमा उत्पादित केराको 5 भागको 1 भाग युरोप उत्तर अमेरिका क्यानाडा र जापानमा निर्यात हुने गरेको छ। केरा उत्पादन गर्ने एसियाका देशहरूमध्ये भारतले सबैभन्दा बढी उत्पादन गर्दछ। भारतपछि इन्डोनेसिया फिलिपिन्स र ताइवान बढी केरा उत्पादन गर्ने देशहरूमध्ये पर्दछन्। नेपालमा केरा 5,375 हेक्टर जमिनमा खेती गरी वार्षिक 52,634 मेट्रिक टन उत्पादन हुने गरेको छ। पौष्टिकताको दृष्टिकोणबाट केरा महत्त्वपूर्ण फल हो। 100 ग्राम पाकेको केरा 24 वटा खाएमा एक जवान मानिसको लागि दिनभरि काम गर्न आवश्यक पर्ने शक्ति प्राप्त हुने गरेको छ।